दाजुभाइ तथा दिदीबहिनी नहुनेहरूले मङ्गलबार काठमाडौँको रानी पोखरीमा पुगेर टिका लगाएका छन्। रानी पोखरीको बीच भागमा रहेको बाल गोपालेश्वर मन्दिर 2072 सालको भूकम्पका कारण भत्किएको र पुनर्निर्माण सम्पन्न नभइसकेकाले मन्दिरको मूर्ति बाहिरै टिका लगाइदिएको थियो। मन्दिरको पश्चिम ढोका बाहिर मूर्ति राखेर पूजाआजा गर्ने र भाइटिका लगाउने व्यवस्था मिलाइएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। रानी पोखरीमा मङ्गलबार बिहान 7 बजेदेखि बेलुकी 7:30 बजेसम्म पूजा गर्ने व्यवस्था मिलाइएको थियो। यस्तै जय बागेश्वरीमा रहेको खञ्जनेश्वर महादेव मन्दिरमा पनि आज दिदीबहिनी नहुने नै दाजुभाइले पूजा तथा दर्शन गरी टिका लगाउने चलन छ। अहिले पनि खञ्जनेश्वरमा भाइटिकाका दिन भक्तजनको भिड लाग्ने गर्दछ।